कोरोना महामारीका कारण पार्टीका गतिविधि ठप्प भए पनि नेपाली कंग्रेसले आसन्न महाधिवेशन नसार्ने निर्णय गर्यो तर क्रियाशील सदस्यता वितरण र भागबण्डाको कुरा नमिल्दा आगामी महाधिवेशन अन्यलमा परेको छ सभापति शेरबहादुर देवबा र कृष्ण सिटौला पक्ष महाधिवेशन सार्ने पक्षमा देखिन्छन् नेता भीमसेन दास प्रधान पनि कोरोना महामारीका कारण कार्यक्रम प्रभावित भएको भन्दै महाधिवेशन सार्नुपर्ने प्रभावले गर्दाखेरि होइन फेरि यो लकडाउन सकडाउन भयो फेरि विषम परिस्थिति मुलुकमा फेरि अवस्था सिर्जना भयो भने यो अलिक पर चाहिँ धकिनु सकिन्छ र त्यो बेला पनि प्रयास चाहिँ केन्द्रीय कार्य समितिका साथीहरूले चाहिँ नि यसलाई जेसमा लाने भन्ने कुरा पनि नभएको होइन होइन तर वरिष्ठ नेता रामजन दायकै कारणले यो नसारो यो सार्दाखेरि राम्रो हुँदैन भनेर उहाँले आफ्नो स्थान राखेपछि पार्टी सहबले पनि बारम्बार सार्दाखेरि आफूलाई पनि नराम्रो हुने होइन भन्ने उहाँले उहाँले चाहिँ त्यसमा केही आफ्नो सर्वसम्मत त्यो कुरा अगाडि सकेन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने तो मितिमा महाधिवेशन गर्ने अडानमा छन् भर्खरै सभापति देउबाले पार्टीमा एकलौटी ढंगले विभाग गठन गरेको भन्दै रामचन्द्र पौडेल समूह असन्तुष्ट छ पौडेल पक्षले महाधिवेशन घोषणा भइसकेको बेला निर्वाचन आचार संहिता विपरीत देउबाले विभाग गठन गरेकोमा विरोध जनाउँदै आएको छ महाधिवेशनको मुखमा आएर विभाग गठन गर्दै महाधिवेशन प्रभावित बनाउन खोजेको उसको आरोप छ नेता अर्जुन नरसिंह केसी सभापति देउबा महाधिवेशनबाट भाग्न नमिल्ने बताउँछन् यो केही गरी भएन भने हामीले त समयमै गर्न खोज्या हो तर सकिएन भन्ने बाहना मात्रै गर्न खोज्या भने त्यो दुःखद हुन्छ तपाईँहरूलाई तपाईँहरूलाई नै जिम्मेवारी आउँछ भन्ने मान्छे म पनि हुँ तर केन्द्रीय कार्य समितिले निर्णय गर्यो केन्द्रीय कार्य समितिले सर्वसम्मति एउटा पास गरेपछि त्यो हाम्रो हामीले पास गरायो तदनुरूप तोकेकै मितिमा तो हुनुपर्छ तोकेकै मितिमा हुन्छ हामी सबै प्रतिबद्ध छौँ सभापतिजी लगायत भएन भने उहाँहरू जिम्मेवार हुनुहुन्छ यता संस्थापन पक्षका नेता भने सभापतिले महाधिवेशन प्रभावित पार नखोजेको भन्दै सभापति देउबाको बचाउ गर्छन् सह महामन्त्री प्रकाश शरण महत्त केन्द्रीय समिति बैठकमा सबै नेता चुप बस्ने अनि बाहिर ठुला कुरा गर्ने भन्दै नेताहरूलाई कटाक्ष गर्छन् अब सङ्क्रमण नै हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिर र एउटा सहज रूपमा हामीले चाहिँ अधिवेशनहरू अगाडि बढाउने कुराहरू रहेन भने मात्रै मलाई लाग्छ त्यसमा केही समस्या आउन सक्छ तर हाम्रो तर्फबाट कुनै एउटा बाहना बनाएर पार्टी नेतृत्वले यो यो चाहिँ भन्ने कतै छ सभापति देवालले एकलौटी ढङ्गले थप भएको एक वर्ष कार्यकालमा धमाधम विभाग गठन गरेसँगै कङ्ग्रेसको महाधिवेशनलाई थप अन्योल बढाएको जानकारहरू बताउँछन् कोरोना महामारीलाई कारण देखाए पनि कङ्ग्रेसभित्रको आन्तरिक किचलो गुट उपगुट नेताबीचको टकरावले महाधिवेशन थप अन्यो पर्ने देखिन्छ यो हो समाचारका लागि राधा राधाढुना काठमाडौँ